यी 4 जना मध्ये को तगडा? भोइस अफ नेपाल किड्सको रौनक यति बेला उत्कर्षमा छ। यति बेला लाइभ सो चलिरहेको छ। भोइसको ढाँचा अनुसार डिजिटल अडिसनमा छनौट भएका बाल प्रतिभाहरूलाई ब्लाइन्ड अडिसनमा बोलाइयो। 4 जना कोचहरूले तिनै प्रतिभाहरूबाट 12 जनाका दरले जम्मा 48 जना छनौट गरे। छनौट भएका बाल प्रतिभाहरूलाई फेरि 3 जनाका दरले समूह बनाएर ब्याटल राउन्डमा प्रतिस्पर्धा गराइयो। प्रत्येक 3 जनाको समूहबाट 1 जनालाई छनौट गरियो। ब्याटल राउन्डमा 4 जना कोचले प्रत्येक 4 जनालाई लिएर 16 जनाको एउटा समूह बनाए। बाँकी फालिएका मध्ये प्रत्येक कोचले 2 जनाका दरले स्टिल गरेर जम्मा 24 जनाको समूह लाइभ राउन्डमा पुर्याए। त्यसपछिको निर्णय भने कोचको हातमा नभएर प्रतिस्पर्धीलाई दर्शक र श्रोताले माया गरेर दिएको भोटबाट हुन सुरु भयो र त्यो राउन्डको पनि पहिलो चरण पार भएर अब 16 जना छनौट भएका छन्। हामीले यो भिडियोमा भने जम्मा 4 जना प्रतिस्पर्धीलाई मात्र लिएका छौं, जसमा छन् रुक्सना लिम्बू, सुप्रिम मल्ल ठकुरी, टेरेसा कुमारी विश्वकर्मा र पेमा दिछेन तामाङ। हामीले 16 जना प्रतिभाबाट यी 4 जनाको मात्रै नाम यहाँ लिनुको कारण चाहिँ सामाजिक सञ्जालमा सबैभन्दा धेरै चर्चा भएको आधारमा हो। अरू प्रतिस्पर्धीहरू पनि उत्तिकै सशक्त छन्। तपाईहरूलाई यो प्रतिस्पर्धाको विजेता को बन्छ जस्तो लाग्छ? आफ्नो स्वतन्त्र धारणा तल कमेन्टमा लेखिदिनु हुन हार्दिक अनुरोध गर्दछौं। भोइस अफ किड्सको पहिलो सिजनको लागि निकै महत्त्वपूर्ण नाम हो रुक्सना लिम्बू। उनको गायकी पनि निकै राम्रो छ। रुक्सना झापाबाट सहभागिता जनाइरहेकी छिन्। रुक्सना 9 वर्षकी भइन्। उनकी आमा ब्युटी पार्लर सञ्चालन गर्छिन्। उनकी आमाका अनुसार रुक्सना सानैबाट गीत गाउँथिन्। उनको बाल प्रतिभाको निकै पहिलेदेखि नै चर्चा भएको थियो। उनी 3 वर्षकी हुँदा नै उनले गीत गुनगुनाउने गरेको उनकी आमा बताउँछिन्। उनी 6 वर्षकी हुँदा त्यतिबेलाका चर्चित युट्युबर भाग्य नेउपानेले समेत उनको एउटा अन्तर्वार्ता तातो खबरका लागि लिएका थिए। उक्त अन्तर्वार्तामा पनि रुक्सनाले थुप्रै गीतहरू गाएकी थिइन्। एउटा कुरा यहाँ उल्लेख गर्न उपयुक्त लाग्यो, सायद यो नौलो पनि हुन सक्छ। पछिल्लो समयका केटाकेटीले आफ्ना आमा बुबालाई आमा बुबा भन्दैनन्, मम्मी ड्याडी भनेर बोलाउने गर्छन्। हजुर बुबा हजुर आमालाई चाहिँ बुबा आमा भन्छन्। तर रुक्सना भने उनकी आमालाई आमा नै भनेर बोलाउँदै रहेछिन्। रुक्सना लिम्बूले अडिसनमा साजनराज वैद्यले गाएको हिजो आज तिम्रो मेरो कुराकानी बोलको गीत गाएकी थिइन्। रुक्सनाले आफ्नो गायकीले 3 जना कोचहरूलाई आफूतिर फर्काउन सफल भएकी थिइन्। रुक्सनाले आफ्नो कोचको रूपमा प्रमोद खरेललाई छानेकी थिइन्। ब्याटल राउन्डमा रुक्सनाको प्रतिस्पर्धा पासाङदेखि शेर्पा र प्रभात सेड्याईसँग भएको थियो। ब्याटलमा माया बिरानी बोलको गीतमा उनले दिएको सफल प्रस्तुतिले प्रमोद खरेलको मन जित्यो। उनी छनौट भइन्। अब भने उनी भोटिङ राउन्डमा छिन्। उनलाई सहयोग गर्नका लागि अभियानहरू सञ्चालन हुन थालेका छन्। याकथुम चुम्लुङले पनि उनको सफलताको लागि चासो देखाएको छ। सामाजिक सञ्जालमा पनि उनको नाम निकै चर्चामा छ। यो सामग्री तयार गरिन्जेलसम्ममा उनको ब्लाइन्ड अडिसनको व्यक्तिगत भिडियोले भोइस अफ नेपालको युट्युब च्यानलमा झन्डै 5 लाख दर्शक पाइसकेको छ। रुक्सना लिम्बूलाई पनि भोइस अफ किड्सको पहिलो सिजनको दावेदारको रूपमा हेर्न थालिएको छ। टेरेसा कुमारी विश्वकर्मा। सामाजिक सञ्जालमा चर्चामा रहेको अर्को नाम हो टेरेसा कुमारी विश्वकर्मा। उनी नेपालको पश्चिम दैलेख जिल्लाको चामुण्डाबाट सहभागी भएकी हुन्। उमेरले 8 वर्षकी टेरेसा कुमारी विश्वकर्मा कक्षा 5 मा पढ्छिन्। गाउँमा जन्मेकी र बसोबास पनि गाउँमै भएकाले उनले औपचारिक रूपमा संगीत सिक्न पाएकी छैनन्। उनका बुबाले उनलाई घरैमा गीत गाउन सिकाएका हुन्। आर्थिक रूपले निकै कमजोर परिवार, त्यसमाथि पनि उनका बुबा मुटुका बिरामी छन्। केही समय अघि मात्रै मुटुको भल फेरेका उनका बुबा पछिल्लो समय लगभग अशक्त जस्तै भएका छन्। आफू अशक्त भए पनि आफ्नी छोरी ठूलो मान्छे भएको हेर्न चाहने बुबाले निकै दुःख गरेर ऋणपान गरेर उनलाई भोइस अफ किड्सको प्रतिस्पर्धामा पठाएका हुन्। गायकी पनि राम्रो भएकी टेरेसाले आफ्नो कलाले ब्लाइन्ड अडिसनको फलामे ढोका पार गरिन्। ब्लाइन्ड अडिसनमा उनले साधना सरगमले गाएको किनिदेऊ न साइला दाई बोलको गीत गाएकी थिइन्। उनको ब्लाइन्ड अडिसनमा मिलन नेवारले मात्र कुर्सी घुमाएकी थिइन्। सदीक्षा भुर्तेल र अज्ञा थपलियासँग ब्याटलमा भिडेकी उनले कोच मिलनलाई प्रभावित बनाउन सफल भइन्। अब भने टेरेसा भोइसकै दावेदारका रूपमा प्रस्तुत भएकी छिन्। उनको गायन निकै निखारिएको छ। सामाजिक सञ्जालमा राम्रो प्रतिक्रिया पाइरहेकी छिन्। उनले ब्लाइन्ड अडिसनमा गाएको गीतको व्यक्तिगत भिडियोले 6 लाख भन्दा धेरै दर्शकहरू पाइसकेको छ।
तर टेरेसाको लागि भने रुक्सना लिम्बूको जस्तो जिताउ अभियान सञ्चालन भएको जानकारी आएको छैन। सुप्रिम मल्ल ठकुरी। सुप्रिम मल्ल ठकुरी ब्लाइन्ड अडिसनदेखि नै चर्चामा छन्। उनले ब्लाइन्ड अडिसनमा किरण गजमेर र धर्मेन्द्र सुनारले गाएको नदेखिने घाउ बोलको गीत गाएका थिए। आफ्नो गायकीको प्रभावले चारैजना निर्णायकलाई आफूतिर घुमाउन सफल भएका सुप्रिमको कोच छान्ने कला पनि अरूको भन्दा फरक थियो। राजु लामाका फ्यान सुप्रिमले कोच छान्दा पनि आफ्ना कोच को हुने भन्ने संकेत गीत गाएर नै दिएका थिए। उनले राजु लामाले गाएको पर्खाइमा भिज्यो सिरानी बोलको गीत गाएका थिए। ब्याटल राउन्ड पनि उनको निकै रोचक भयो। ब्याटलमा उनलाई निकै ठूलो चुनौती थियो, किनकि राजु लामाको सिङ्गो टिमकै कडा प्रतिस्पर्धीहरू पेमा दिछेन र क्षितिज पौडेल उनको विपक्षमा थिए। उक्त प्रतिस्पर्धामा सुप्रिमले राजु लामाको मन जित्न सफल भए। सुप्रिम मल्ल ठकुरी बाजुरा जिल्लाका हुन्। कृष्ण मल्ल ठकुरी र उर्मिलाका पहिलो सन्तानका रूपमा जन्मिएका उनी 9 वर्षका भए। उनकी एउटी सानी बहिनी पनि छिन्। सुप्रिममा पनि गायन प्रतिको आकर्षण सानैदेखि थियो। उनका बुबा आमाका अनुसार उनी 3 वर्षको हुँदादेखि नै गीत गुनगुनाउँथे। उनी जहाँ जन्मिए त्यहाँ संगीत सिकाउने ठाउँ छैन, त्यसैले उनलाई उनका बुबाले युट्युबबाट गीत सुनाउँथे। युट्युबमा गीत सुनेर नै उनी गीत गाउन अभ्यास गर्थे। उनी आफ्ना बुबा आमासँग केही समयदेखि काठमाडौँमा नै बस्दैछन्। सुप्रिमले भोइसमा आउनुभन्दा पहिले नै पनि गीत गाइसकेका थिए। उनले गाएको गीतको भिडियो पहिले नै सार्वजनिक भएको छ। उनले नेपालको चर्चित लोकदोहोरी कार्यक्रम इन्द्रणीमा समेत पुगेर गीत गाएर आफ्नो परिचय दिइसकेका छन्। सामाजिक सञ्जालमा उनको चर्चा निकै राम्रो छ। निकै राम्रो प्रतिक्रिया पाइरहेका सुप्रिमले ब्लाइन्ड अडिसनमा गाएको व्यक्तिगत भिडियोले भोइस अफ नेपालको युट्युब च्यानलमा यो सामग्री तयार गरिन्जेलसम्ममा झण्डै 9 लाख हाराहारी दर्शक पाइसकेको छ। सुप्रिमको गायकी उनलाई आम श्रोता र दर्शकको प्रतिक्रियाका अनुसार भोइस अफ किड्सको पहिलो सिजनको दावेदारका रूपमा पनि लिन सकिन्छ। पेमा दिछेन तामाङ। दार्जिलिङ नेपाली साहित्य र संगीतका लागि एउटा खम्बा हो। नेपाली साहित्य र संगीतको पहिलो पुस्ताका प्रतिभाहरूमा लगभग 75% दार्जिलिङबाट थिए भन्दा अन्यथा हुँदैन। दार्जिलिङको कला नेपालमा मात्रै होइन, भारतमा पनि उत्तिकै अर्थपूर्ण छ। दार्जिलिङकै प्रशान्त तामाङले इन्डियन आइडलको तेस्रो सिजनमा उपाधि उचालेका थिए। अमर गुरुङ, गोपाल योन्जन, अरुणा लामा, दिपा झा, रञ्जित गजमेर, तुलसी घिमिरे यी त उदाहरणका सानो तालिका मात्रै हुन्। भोइस अफ नेपाल किड्समा पनि एउटा यस्तो आवाज छ जसले नेपाली संगीतका पारखीहरूको ध्यान वात्तै तानेको छ। यो आवाज हो दार्जिलिङबाटै सहभागी भएकी पेमा दिछेन तामाङको। 8 वर्षीय पेमाले ब्लाइन्ड अडिसनमा सञ्जीवनीले गाएको डाँडापाखा छहराले बोलको गीत गाएकी थिइन्। पेमा ब्लाइन्ड अडिसनमा सबैभन्दा छिटो कोचहरूलाई आफूतिर फर्काउने प्रतिभा पनि हुन्। उनले ब्लाइन्ड अडिसनमा गायकीको जुन शैली प्रस्तुत गरिन् त्यो बिल्कुल नयाँ र बेग्लै थियो र सोही प्रस्तुतिले नै उनलाई चर्चाको शिखरमा पुर्यायो पनि। भोइस अफ किड्समा सबैभन्दा धेरै चर्चा भइरहेकी प्रतिभा पनि पेमा नै हुन्। पेमा आफ्ना बुबा अलि रोगी भएका कारण आफूले बुबालाई सुखी राख्न गायक बन्ने सपना देख्छिन्। पेमा राम्रो प्रतिभा भए पनि उनले ब्याटल राउन्डमा भोइसकै कडा प्रतिस्पर्धी सुप्रिम र क्षितिजसँगको प्रतिस्पर्धाको सामना गर्नु परेको थियो। क्षितिज पौडेल र सुप्रिमसँगको प्रतिस्पर्धामा उनी बाहिरिएकी थिइन्। त्यसपछि उनका लागि प्रमोद खरेल र प्रविशा अधिकारीले स्टिल गरेर मार्ग प्रशस्त गरिदिएका थिए। उनी टिम प्रविशामा सहभागी भइन्। यसरी लाइभ राउन्डमा पुगेकी उनी आफ्नो प्रस्तुतिलाई झन निखार्दै छिन्। सामाजिक सञ्जालमा सर्वाधिक चर्चा पाइरहेकी पेमाले ब्लाइन्ड अडिसनमा गाएको व्यक्तिगत भिडियोले भोइस अफ नेपालको युट्युब च्यानलमा यो सामग्री तयार गरिन्जेलसम्ममा झण्डै 25 लाख हाराहारी दर्शक पाइसकेको छ। उनलाई भोइस अफ किड्सको पहिलो सिजनको कडा दावेदारको रूपमा पनि हेरिएको छ। दर्शकवृन्द, तपाईहरूले भोइस अफ किड्सका कडा प्रतिस्पर्धीहरूको बारेमा थोरै जानकारी पाइसक्नु भएको छ। हामीले यो भिडियोमा यी 4 जना प्रतिस्पर्धीहरूको मात्र चर्चा गरेका छौं। यी 4 जना प्रतिस्पर्धीहरूको मात्रै चर्चा गर्नुको कारण चाहिँ सामाजिक सञ्जालमा यी 4 जनाको सबैभन्दा धेरै चर्चा भएका कारणले हो। आवश्यकता अनुसार हामी अरू पनि प्रतिस्पर्धीहरूको बारेमा चर्चा गर्दै जानेछौं। भोइस अफ किड्सको पहिलो सिजनको विजेता को बन्ला त?
तपाईँको धारणा तल राखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।